नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र साई। उहाँसँग नेपालमा भइरहेको भ्रष्टाचार लगायतका उहाँहरूले गरिरहनुभएका कामका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। के छ, आराम हुनुहुन्छ? आरामै छु। केमा व्यस्त हुनुहुन्छ अचेलभरि तपाईँ? अहिले अब एमसिसीको नयाँ आन्दोलनको सुरुवात कसरी गर्ने भन्ने विषयवस्तु छ र अनि सबभन्दा ठुलो कुरा चाहिँ नागरिकमा हामीले चाहेको नेपाल बनेन। हजुर, हामी जो नागरिकको आज पनि युवाहरूको जो भविष्य यो देशमा आज पनि निश्चित छैन। विदेश नगई केही गर्न सकिँदैन र कोही मान्छे जन्मिने बित्तिकै उसको सपना विदेश भएको छ। विश्वको सबभन्दा सुन्दर देश त छ, तर यो देशमा आज कोही पनि नागरिक सुरक्षित छैन। भ्रष्टाचार व्याप्त छ, शिक्षा व्यापारीकरण भइसक्यो, स्वास्थ्य व्यापारीकरण भइसक्यो, अनि रोजगार छैन र एउटा सपना देखिरहेका छौँ। त्यो सपना साकार गर्न अब लाग्नुपर्छ। हजुर, तपाईँहरूले देखेको सपना चाहिँ के हो? तपाईँहरूले चाहेको नेपाल चाहिँ कस्तो हो? हामीले चाहेको नेपाल धेरै ठुलो सपना पनि छैन। हरेक देशको नागरिकहरू यही देशमा बसेर काम गर्ने वातावरण बनोस्, कोही कतै पनि विदेश जान नपरोस्, एउटा कुरो। अर्को कुरो, प्रत्येक नागरिकहरू जसले तपाईँको फी तिर्न सक्दैनन् उहाँहरूलाई शिक्षा निःशुल्क रहोस् र यस्तो प्रकारको शिक्षा होइन, शिक्षालाई व्यापक रूपान्तरण गरियोस्। यो बेरोजगारी शिक्षा होइन, रोजगार सहितको शिक्षा। अर्को, स्वास्थ्य, हरेक नागरिकको जीवनमा स्वास्थ्य निःशुल्क रहोस्, किनकि हामीले कर तिर्छौँ नि, ढाड सेकिने गरेर कर तिर्छौँ। यही कुरा निःशुल्क गर्न सकियोस्। चाहे त्यो गणतन्त्र होस्, चाहे त्यो राजतन्त्र होस् या अन्य कुनै तन्त्र होस्, हामीलाई त्यो तन्त्रसँग केही लेना देना छैन। नागरिकको जीवन, भोलि आउने पुस्ताको भविष्य यही देशमा देख्न सकौँ हामीले। त्यही किसिमको नेपाल बन्यो भने हामी सबै नेपालीहरूको सपना साकार हुन्छ। स्वास्थ्य निःशुल्क कसरी हुन्छ? तपाईँले देखिराख्नु भएको छ स्वास्थ्य राज्य मन्त्रीमा कस्तो व्यक्ति आउनुभएको छ भनेर। अब नेपालमा स्वास्थ्य निःशुल्क हुन सम्भव छ त यसरी? छैन। माफियाहरूलाई मन्त्री पट्काउन दिएका छन्, जो शैक्षिक माफियाहरू, हिजो शिक्षामा व्यापार गरेर यो देशलाई लुट्ने लुटेराहरूको समूहहरू आज मन्त्री पट्काइरहेका छन्, सांसद बनिरहेका छन्। यहाँ त कस्तो रह्यो भने जनतासँग ट्याक्स पनि कर पनि असुल। बिचरा जाबो एउटा 2 लाख रुपैयाँको एउटा तपाईँको कुनै सामान किन्यो भने करिब 60,000 भन्दा बढी पैसा त राज्यलाई कर तिर्नुपर्छ। एउटा कुनै 80,000 को मोटरसाइकल किनिरहँदाखेरि 2.5 लाख रुपैयाँ बराबर राज्यलाई कर जान्छ। 20 लाख को गाडी किन्ने हो भने 65 लाख रुपैयाँ कर जान्छ। विश्वको सबभन्दा महँगो कर तिर्छौँ हामी। तर त्यो कर कसका लागि तिर्छौँ? यिनै नेताका लागि, यिनै मन्त्रीका लागि, यिनै सांसदका लागि र यिनै सरकारी कर्मचारीका लागि जसले राज्यको कोषबाट दोहन गरिरहेका छन्। अनि जनताले के पाउँछौँ? हामीले जन्मदेखि मृत्युसम्म करैको कर तिर्छौँ, तर हामीले न त शिक्षा पाउँछौँ, न त स्वास्थ्य पाउँछौँ, न त रोजगारी पाउँछौँ, न त सुरक्षा पाउँछौँ, न त निःशुल्क रूपमा कानुन र न्याय पाउँछौँ। त कर केका लागि तिरिरहेका छौँ? कर त राज्य सञ्चालनको लागि आवश्यक पर्ने भयो। राज्य सञ्चालनबाट हामीलाई के फाइदा भयो? नेपाललाई, नेपालका नागरिकलाई? तर त्यो सही ठाउँमा सदुपयोग हुनु पर्यो भन्ने कुरा हो। नै फाइदा के भयो? केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बन्नु र शेरबहादुर देउवा प्रधानमन्त्री बन्दाखेरि नागरिकमा के कुराको फरक महसुस भयो? या अन्य भोलि कोही व्यक्ति अर्को बन्दाखेरि के फरक पर्छ? हामी सर्वसाधारण नागरिकको हिसाबले सोधौँ त। के तपाईँको विदेशमा रहेका हजारौँ नागरिकहरू उद्धार भयो? के तपाईँसँग आज कोही पनि मान्छेले यही देशमा रोजगारी पायो? नयाँ रोजगारीका कार्यक्रम लागू भए? के तपाईँको कुनै पनि गरिबले शिक्षा निःशुल्क पायो? के शिक्षा निःशुल्क पायो? के स्वास्थ्य निःशुल्क पाइयो? त के फरक पर्यो? वर्षौँदेखि लुटिरहेका छन्, हामी यिनको तलमा ताल बजिरहेका छौँ। र यी युवाहरूलाई देखेर पनि आजकल त मलाई घिन लाग्न थाल्यो। यी पार्टीका केही युवाहरूलाई कस्तो धुद्र मानसिकता, कस्तो क्षुद्र मानसिकता। यत्रो देश लुटिरहँदाखेरि पनि यिनैलाई मेरो नेता हुन् भनेर हिँड्दाखेरि शरम लाग्दैन? एउटा बेइज्जत र इज्जत भन्ने कुरा पनि हुन्छ। अलिकति पनि घिन लाग्दैन? यो देश पुरै कङ्गाल बनिसक्यो। को छ आज? के तपाईँ पैसा नतिरेर आज अदालतमा मुद्दा जित्न सक्नुहुन्छ?
के तपाईँ पैसा नतिरेर आफ्नो केटाकेटी पढाउन सक्नुहुन्छ? के तपाईँ पैसा नतिरेर तपाईँ आफ्नो स्वास्थ्य उपचार गर्न सक्नुहुन्छ? के तपाईँ यही देशमै बसेर म रोजगारी गरेर म मेरो आफ्नो बालबच्चाको भविष्य बनाउँछु सक्छु भन्ने कुरा तपाईँले ग्यारेन्टी दिन सक्ने कोही आधार छन्? र यी नेताहरूलाई अर्को मेरो खरो प्रश्न हो, जसले आफ्ना सन्तानका लागि यो देशमा भविष्य देख्दैनन् त, अनि यिनले राजनीति गरेर मुलुक बनाउँछन् भन्दाखेरि हामी पत्याउने? सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाका सन्तानहरू यो देशमा छैनन्, अमेरिका पढ्छन्, विदेश जान्छन्। जनार्दन शर्माका सन्तानहरू पनि छैनन् यो देशमा। अहिलेका शीर्ष नेता कसैको सन्तान पनि नेपालमा छैन। यिनले विदेश पठाउने, नेपालबाट भ्रष्टाचार गरेर पैसा कमाउने, अनि छोराछोरी विदेशमा पढाउने, अनि भयभरको सम्पत्ति विदेशमा थुपार्ने, अनि अलिकति केही बिरामी भने विदेश जाने। आफ्ना सन्तानको भविष्य यो देशमा नदेख्ने नेताहरू अनि म देश बनाउँछु भनेर लाग्ने। हाम्रो सानो एउटा च्यालेन्ज हो यो प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई। तपाईँको छोरालाई नेपाल ल्याएर यहीँ डडेलधुरामा एकपटक राख्नुहोस् त। तपाईँको प्रधानमन्त्रीको केही पनि हैसियत बिना तपाईँले गरेको भ्रष्टाचार, तपाईँको श्रीमतीज्यूले एनजिओको मालिकले र शिक्षाका व्यापारी पनि हुन् तपाईँको श्रीमती, प्रधानमन्त्री श्रीमती, नेपालको सबभन्दा ठुलो व्यापारीको शैक्षिक माफिया, एनजिओको दलाल पनि हुन् उनीहरू। प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती नत्र कि आर्जु राणाको नाममा कति छ? युलियन्स स्कुल कसको आज? कहाँ कहाँ कति छ तपाईँ भन्दैन? यति धेरै छ कि जो हामी कन्ट्रोल पनि गर्न सक्दैनौँ। 50 अर्बभन्दा बढी सम्पत्ति छ, जब यहाँभन्दा अगाडि पत्रिकाले पनि लेखेको छ। र उहाँलाई एकजना गाउँको सर्वसाधारण नागरिकको हिसाबमा नेपालमा ल्याएर पढाएर नेपालमै तपाईँको भविष्य बन्छ भनेर ल्याइदिनुहोस् त। आफ्ना छोराछोरीहरूको सन्ततिहरूको भविष्य यो देशमा नदेख्ने, अनि मुलुक बनाउँछु भनेर अनि यिनीहरू मन्त्री बन्नुपर्ने, अनि हामी चाहिँ तल बसेर यिनलाई भोट हालिदिनुपर्ने। कठै बरा ती युवा साथीहरूलाई देख्दाखेरि त दया लागेर आउँछ मलाई। कस्तो मानसिक? तपाईँ भ्रष्टाचारको विषयमा धेरै अध्ययन गर्नुहुन्छ, खोज्नुहुन्छ होइन? यहाँ भ्रष्टाचार गरेका पैसा चाहिँ विदेश लगेर राख्छन् भन्ने तपाईँको भनाइ हो? अनि कहाँ राख्छन् त? कहाँ राख्छन्? यिनका छोराछोरीहरू क्यानाडामा पेट्रोल पम्प कसरी खोल्छन्? अमेरिकामा पेट्रोल पम्पहरू, रेस्टुरेन्टहरू कसरी खोल्छन्? यिनीहरूको लगानी नेपालमा कमाउने, के का लागि नेपालमा यिनले राजनीति गर्ने? मेरो प्रश्न चिन्ह यहाँनिर हो। के का लागि राजनीति गर्ने? बिरामी भयो भने यिनीहरू नेपालमा उपचार गर्दैन। सामान्य कुरा, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूको पेट दुख्यो, पेट दुख्दाखेरि म दिल्लीमा उपचार गर्न जानु, नेपालमा उहाँलाई विश्वास छैन। त नेपालमा राजनीति के को लागि गरिरहेका छौ हो नामर्दहरू हो भन्छु म। के का लागि गरिरहेका छौ? जबकि बिरामी हुँदाखेरि पनि यो देशमा तपाईँ आफू सुरक्षित महसुस गर्नुहुन्न। जब आफ्ना सन्तानहरू पनि यो देशमा सुरक्षित हुन्छन् भनेर महसुस नगरेर अर्काको देशमा पठाउनु भएको छ। अझ मैले देश बनाउँछु भनेर भाषण हान्ने, अनि तपाईँ हामी जस्ता युवाहरू तल बसेर ताली पट्काउने, योभन्दा विडम्बना, यहाँभन्दा दासत्व, सामान्ती संस्कार फल्दैन। यही हो दासत्व भनेको। भेडेपन दासत्व भन्छ यसलाई। संसारको सबभन्दा ठुलो दासत्व भनेको दास भनेको यसलाई भन्छ। जो अहिले एक प्रकार पार्टीको नेताले भनेकै भरमा जिन्दाबाद र मुर्दाबाद गर्ने जस्ता यी मानव होइनन्, यी दास हुन्। दासहरू कहिले पनि अगाडि बढ्न सक्दैन। यहाँले भने जस्तो नेपालमा भ्रष्टाचार गरेर विदेशमा पैसा पठाइरहेका छन् नेताहरूले भने म सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यही कार्यक्रम मार्फत भन्न चाहन्छु, तपाईँहरू सुतेर नबस्नुहोस्, यस्ता कुराहरूमा ध्यान दिनुहोस् भनेर म उहाँलाई भन्न चाहन्छु। भन्ने हो तपाईँहरूसँग यसको तथ्य केही छ? भन्ने हो, किनकि अख्तियार अनुसन्धान आयोगका आयुक्तहरू पनि कन्सा दुध लिनुभएका मान्छेहरू छन्। यसो हेर्ने हो हाम्रा अहिलेका शीर्ष नेताहरूले, यसलाई मैले अख्तियारमा राखेँ भने मलाई बचाउँछ कि बचाउँदैन, यो भ्रष्टाचारी छ कि छैन पहिला पत्ता लगाउने हो, अनि भएपछि त्यसलाई ल्याएर अख्तियारमा राख्ने हो कि। अनि अदालतमा न्यायाधीश देख्नु भएको छ? हजुर। पार्टीका कार्यकर्तालाई छानी छानी न्यायाधीश बनाउने। अनि तपाईँ पढ्नुभयो नि क्याम्पसमा, क्याम्पसका चिफसम्म पनि भागभण्डा गर्छन् यिनीहरू। त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको के काम, राष्ट्रिय सतर्कता केन्द्रको के काम, काममै छैन। सम्पत्ति शुद्धिकरण विभाग छ त्यसको के काम? र अख्तियार अनुसन्धान आयोग यदि साँच्चै यो देशको खतरा हो भने मेरो एउटा तपाईँका मुद्दा पनि दर्ता भएको छ, वाइट बडी लु छानबिन भोलि गरौँ त। खै एकजना कोही सामान्य कर्मचारी, एउटा हलदार, एकजना सिपाही, एकजना सुब्बा भइदिए भए त ओहो अस्ति पक्रेर जेल हालिसक्थ्यो होइन? अख्तियारका आयुक्तज्यू यदि हेर्नु भएको छ भने लु वाइट बडीमा छानबिन गरौँ त। तपाईँलाई यदि भ्रष्टाचारको वाइट बडीको डाटा चाहियो भने हामी दिन्छौँ, ल आउनुहोस् हामी। तपाईँहरूसँग त्यसको प्रमाण छ? बाबु मुद्दै हामीले ठोक्या हो, एउटा छानबिन गरेर देखाउँ त। क्यान्टेनमेन्ट घोटालामा खुलम खुला तपाईँको त्यतिखेरको समितिले पनि भ्रष्टाचार गर्यो भने
लु क्यान्टेनमेन्टको घोटाला गरेर प्रचण्डलाई हत्कडी हालौँ त, दम छ। हिम्मत नभएका मान्छेहरू, पार्टीका कार्यकर्ताहरू, दासत्व स्वीकारेका दासहरूलाई लगेर आयुक्त बनाएर यो मुलुक बन्छ। यहाँले बारम्बार उठाउने प्रश्न एउटा, स्वास्थ्य शिक्षा निशुल्क हुनुपर्छ र रोजगारीको ग्यारेन्टी हुनुपर्छ। हो, आज नेपालमा रोजगारीको सम्भावना नभएर लाखौँ युवाहरू विदेश हुनु परेको बाध्यता छ। यो चाहिँ तपाईँले भन्न त भन्नुहुन्छ यो ग्यारेन्टी हुनुपर्छ भनेर, सम्भव चाहिँ कसरी छ नेपालमा रोजगार दिने सम्भावना? कति धेरै सजिलो छ, यहाँ सुन्नुहोस्, त्यति धेरै गाह्रो केही पनि छैन। पहिला नेपालको स्रोत भन्ने कुरा के हो त्यो पत्ता लगाउनु पर्यो। हामीले स्रोतको पत्ता लगाउनु पर्यो नि। हाम्रो स्रोत तीनटा चिज हो। हाम्रो देशको रोजगारीका लागि स्रोत तीनटा चिज हो। एउटा कुरो के हो, हाम्रो टुरिज्म हो, धार्मिक टुरिज्म सबभन्दा ठुलो। दोस्रो कुरा के हो, हाम्रो कृषि हो। तेस्रो कुरा हाम्रो हाइड्रो। ल, प्रत्येक नेपालीलाई सेयर हालौँ र व्यवसाय गरौँ र बिजुली बेचौँ भनौँ त, श्रमदान गरौँ भनौँ न, लागू गरौँ न, श्रमदान गरौँ भनौँ। एउटा हाइड्रो पावर बनाउनलाई 5 वर्ष लाग्छ भने प्रत्येक नेपालीले हामीले श्रमदान गरौँ, तर श्रमदान बापत सेयर दिन्छौँ भनौँ त, लागू गरौँ त, नीति बनाउँ त। 5 वर्षमा बन्ने हाइड्रो 2 वर्ष पनि लाग्दैन। अनि कृषिका लागि ठुल्ठुला सडक बिल्डिङ नबनाऊ, कमसेकम कृषि क्षेत्र घोषणा गरेर एकीकृत कृषि व्यवस्था सरकारले लागू गरौँ त। हामीले उत्पादन गरेको तरकारी चाइना र भारतमा हामी बेच्न सक्छौँ। त्यति खतरा राम्रो देश हो यो। अनि अर्को कुरो, हिन्दू र बुद्ध धर्मावलम्बीलाई मात्र नेपाल ल्याउँ भनेर एउटा व्हिम जारी गरौँ त। नेपाललाई पहिला तपाईँको वैदिक सनातन बुद्धको राष्ट्र र हिन्दूको राष्ट्र बनाउँ त। यो पश्चिमा दलालको राष्ट्र होइन यो। ल, बनाएर देखाउँ न। विश्वभरिका तपाईँको 10% मात्र हिन्दू धर्मावलम्बी नेपाल आयो भने, विश्वका 10% मात्र बुद्ध धर्मावलम्बी नेपाल आयो भने मुलुक कायापलट हुन्छ। कति स्रोतै स्रोत छ यो देशमा। अनि डाँडा काँडामा बाटो खनेर विकास हुन्छ देश, नचाहिने ठाउँमा डोजर चलाएर मुलुक विकास हुन्छ। वरिपरि खेतैखेत बिचमा तपाईँको आइसके पछाडि घर बनाएर अनि देश कायापलट हुन्छ, सिमेन्टको प्लस्टर घर। खै त हाम्रो उन्नति। हाम्रो अहिले तपाईँको भूमि सुधार ऐनलाई परिवर्तन गर्नु पर्दैन। कुन देशमा छ कि व्यक्तिको नाममा जग्गा हुन्छ भनेर? यो देशमा त व्यक्तिको नाममा जग्गा छ नि। गरौँ त, ल लागौँ त। शिक्षा निशुल्क गर्न कन्चा ठुलो कुरा छ। राजाले हिजो बनाएका बिल्डिङ छैनन्। आज पनि शिक्षामा झन्डै 1.5 अर्ब 2 अर्ब रुपियाँ खर्च हुन्छ। बजेट, स्कुल बनाएको छ, बिल्डिङ बनाएको छ, सामग्री स्रोत सबै जुटाएको छ। प्रत्येक गाउँपालिकामा आज एउटा उच्च माध्यमिक विद्यालय छ। प्रत्येक गाउँपालिकामा, पहिलाका प्रत्येक गाविसमा एउटा अहिले माध्यमिक विद्यालय छ भनेपछि ओडामा एउटा, कमसेकम अहिलेको हालको साबिकको ओडामा निभावीको एउटा स्कुल छ करिब करिब। स्थानीय तहको कुरा गर्दा त अधिकांश जनप्रतिनिधिहरू ठेकदार छन्। एउटा प्रश्न, अनि तपाईँले भन्नुहुन्छ कि निशुल्क गर्न सकिँदैन। नेपालका प्रत्येक 14वटा अञ्चलमा 14वटा अञ्चल अस्पताल थिए। नेपालका करिब 67वटा जिल्लामा के थिए? जिल्ला अस्पतालहरू छन्। नेपालका 5वटा विकास क्षेत्रमा ठुलै किसिमका, अहिले मैहुँ भन्ने जो प्राइभेट स्कुल अस्पतालभन्दा ठुला क्षेत्रीय अस्पताल छैनन्। खै त्यसलाई सदुपयोग गरौँ। तिनलाई बरु त्यहाँको काम गर्ने कर्मचारीहरूलाई डबल भत्ता दिएर हुन्छ कि, त्यसलाई सदुपयोग गरेर हुन्छ कि, त्यहाँ काम गर्ने कर्मचारीहरू, त्यहाँ काम गर्ने तपाईँको स्वास्थ्यकर्मीहरू या तपाईँको शिक्षकहरूले बाहिर बोर्डिङ नखोलाउने हो कि, बाहिर स्वास्थ्य उपचार केन्द्र नखोलाएर टाइट गरौँ त। तपाईँको निशुल्क प्रत्येक हामी नेपाललाई मात्र होइन, भारत र बङ्गलादेशबाट आएका मान्छेलाई पनि हामी निशुल्क स्वास्थ्य उपचार दिन सक्छौँ। अनि तपाईँले यो कुरा गरिरहँदाखेरि सरकारमा रहेका नेतृत्व गरिरहेका व्यक्तिहरूले यो कुरा जानेनन् कि किन गरेनन् त? किन गर्नु पर्यो? पद र कुर्सी, शेरबहादुर देवाललाई के गाह्रो पर्छ? महामन्त्रीलाई के गाह्रो पर्छ? छोरो अमेरिका, सम्पत्ति अमेरिका, श्रीमती एनजिओको मालिक। अनि यो देश धप्पक डुब्यो भने पनि के फरक पर्छ? उहाँहरूले गरेको राजनीति आफू कमाउनको लागि मात्रै हो त? कमाउन होइन, सत्तामा बस्नका लागि। उहाँलाई कमाउनु पनि छैन, सत्तामा बसेर मैहुँ भनेर देखाउनु पर्यो। रहर पनि कति हो, एकपटक पनि भए पनि नपुग्ने। आज जति राजनीति गरिराख्नु भएको छ, उहाँहरूले देश र जनताको लागि केही सोच्नु भएको छैन। अहिले आफ्नो लागि मात्र 1% पनि सोच्दैनन्। यदि देश र जनताको लागि सोच्ने भइदिए भए गगन कुमार थापा यो देशको सांसद 2064 सालमा भएका हुन्। अहिले कति वर्ष भयो? खै एउटा रोजगारी सिर्जना गरेर देखाउनुहोस् त, एउटा मात्रै। अहिले मैहुँ भन्ने युवा नेतालाई मेरो ठाडो प्रसन्न हो। र एउटा मात्र रोजगारी सिर्जना गराएको देखाउनुहोस् त तपाईँ। बढी पनि चाहिँदैन, एउटा। बरु भएका कल कारखाना बन्द गरेर के गरायो? विदेश पठायो। अनि त्यो रेमिटान्सबाट मुलुक चलायो।
कसैको भविष्य छ यसमा? के थिएन यो देशमा? विगत इतिहासमा नजा भन्नु, म जान्छु, हेर्नुहोस् एकछिन के थिएन यो देशमा भन्नुहोस् त। 44वटा विश्वको सबभन्दा उत्कृष्ट फ्याक्ट्रीहरू नेपालमा थिए। सबै शेरबहादुर देउवा, रामचन्द्र पौडेल, रामशरण महत, झलनाथ खनाल, केपी ओली, माकुने, उहाँहरू मिलेर के गर्नुभयो? बेचेर खाइदिनु। अहिले पनि भिरकुटी कागज कारखाना के छ? थोत्रे। त्यहाँ हेर्दा पनि घिनलाग्दो। कति थियो? एउटा भिरकुटी कागज कारखाना मात्रै भन्दाखेरि हेर्नुहोस् रोजगारी कसरी सिर्जना हुन्छ। कागज कारखानाका लागि 8-9 हजार मान्छे चाहिन्थे। 8-9 हजारले रोजगारी पाए र त्यो कागजका लागि चाहिने पराल, किसानले त्यो पराल जलाउँदैनथे, त्यहाँ 8-9 हजार किसानले रोजगारी पाए, 16 हजार करिब। त्यो कागजबाट लोडिङ र अनलोडिङ गर्नका लागि ट्रकहरू चाहियो, त्यसका लागि झन्डै 4 हजार मान्नुहोस् मान्छे भन्दाखेरि कति भयो? 16-4 20 हजार। त्यो कागज आइसके पछाडि त मार्केटमा बेच्नु पर्यो नि। अनि त्यहाँका मार्केटमा बेच्नका लागि के भयो? त्यहाँ पनि पसल अनेक ठाउँमा त्यहाँ पनि तपाईँ 4-5 हजार मान्छेको रोजगारी सिर्जना। एउटा फ्याक्ट्रीले 20 देखि 25 हजारको रोजगारी जान्थ्यो भने 44वटा विश्वका सबभन्दा ठुला फ्याक्ट्रीले कतिवटा रोजगारी जान्थ्यो होला? विश्वको सबभन्दा ठुलो पस्मिनाको मार्केट नेपाल होइन? युनिसेफ भन्ने एउटा दलालहरू छिरे, अमेरिकन एजेन्टहरू, अनि आज भयभरको साराका सारा तपाईँको बन्द गरे के अरेनन् पस्मिनाहरू, गलैँचा फ्याक्ट्रीहरू। तपाईँ हामीले देखायो नि विश्वको सबभन्दा उत्कृष्ट गलैँचा, विश्वको सबभन्दा राम्रो टायर, गोराखाली टायर बन्द गरिएन, हेडवा टेक्सटाइल बन्द गरिएन, बालाजु छाला उद्योग विश्वको सबभन्दा उत्कृष्ट। र कोरिया र दक्षिण कोरियामा सामग्री पठाउने वीरगञ्ज औजार केन्द्र बन्द गरियो। विश्वको सबभन्दा तपाईँको ठुलो, एसियाको सबभन्दा ठुलो वीरगञ्ज चिनी मिल बन्द गरिएन। हामीले भारतलाई चिनी बेच्थ्यौँ, अहिले हामी भारतले चिनी दिएन भने चिया खान पाउँदैनौँ। अनि यिनले प्रगति गरे, यिनले गणतन्त्र ल्याए, लोकतन्त्र ल्याए भनेर खुब बाहा आन्छन्, तर त्यसबाट जनताले के पाए? कुवेत गए, अरब गए, कतार गए, देशमा बेरोजगारी सिर्जना गरे। दाइलाई भाइलाई लडाए, भाउलाई गरेर सिर्फ कार्यकर्ताको भर्ती केन्द्र बनाए। आज एउटा बाटो बन्यो भने तपाईँकै घर अगाडिको बाटो हेर्नुहोस्, 6 महिना टिक्दैन। त्यो ठेकेदार कि त प्रचण्डले संरक्षण गरे हुन्छन्, कि त माधव नेपालले संरक्षण गरे हुन्छन्, कि त केपी ओलीले, कि त शेरबहादुर देउवाले संरक्षण गरेर राखेका हुन्छन्। अनि तिनै ठेकेदारहरू गाउँपालिका अध्यक्ष बनेका छन्, तिनै राष्ट्रघातीहरू पार्टीका कार्यकर्ता बनेर बाँदरे जुलुस र राके जुलुस र ढुङ्गामुढा गरिरहेका छन्। अनि हामी जनता चाहिँ चुप लाएर हेर्ने र बसिराखेका छौँ। अनि देश बन्छ कसरी बन्छ? ल एउटा मात्र नीति ल्याए भन्नुहोस् त, एउटा राम्रो खालको काम। अरबमा छ संघीयता भने के हो थाहा छ हजुरलाई? जोड्नका लागि, तोड्नका लागि। छोटकरी भाइ, हाम्रो समय लगभग सकिसकेको छ। संघीयता जोड्नका लागि हो, तोड्नका लागि होइन। तर नेपालमा संघीयता तोड्नका लागि भयो। पुरै आर्थिक क्षेत्रको बजेट, खरबौँ बजेट खर्च भइरहेछ। 17 खर्बको वैदेशिक ऋण छ, यो कसले तिर्छ? शेरबहादुर देउवाजीलाई तिराउनुहोस्, प्रचण्डजीलाई तिराउनुहोस् र माकुने र केपी ओलीजीलाई तिराउनुहोस्। पैसा यिनीहरू विदेशबाट ल्याएर खाने अनि आफू सक्ने। हस्, यहाँलाई गर्नुपर्ने प्रश्नहरू धेरै हुँदा नि कार्यक्रमको निर्धारित समय सकियो। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र साईसँग। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।